You can write any for economic activities people follow in Everyone, their please look at your book also, okay? तपाईहरु हेर्नुस् है एक्सरसाइजमा बिन्द्याले चाहिँ देखाइराख्नु भएको छ स्क्रिनमा पनि आफ्नो चाहिँ त्यो एक्सरसाइजमा पनि हेर्ने है माया नगर्नु होला है कोही पनि write any for economic activities people follow in your neighbor यो क्वेशनले चाहिँ के रे चारवटा इकोनोमिक एक्टिभिटिजहरुको नाम लेख जुन चाहिँ तिम्रो छिमेकका मान्छेहरुले फलो गर्नुहुन्छ Any for economic activities people follow in my neighborhood are चारवटा इकोनोमिक एक्टिभिटिज जुन चाहिँ मेरो छिमेकीहरुले फलो गर्नुहुन्छ एक्टिभिटिज भनेर लेख्ने है त इन्डिया मैम फलो गर्नुहुन्छ तिमीहरु चाहिँ टीचर ड्राइभर शपकीपर आर्मी एसेट्रा क्वेशन नंबर 2 राइट शॉर्ट नोट्स ऑन तराई रीजन छोटो नोट्सहरु नोट लेख तराई रीजनको बारेमा The Tarai region is the most productive region of Nepal. Tarai region चाहिँ नेपालको चाहिँ धेरै productive region हो नेपालको. The population is high compared to other region. यो region मा चाहिँ अरु countryहरुको भन्दा अलि धेरै बढी population छ. The majority of the country industries exist here. अनि ती महत्त्वपूर्ण industries हरु चाहिँ यही region मा छन्. The soil is very fertile. यहाँको माटो चाहिँ धेरै मलिलो छ. The climate and landform is very suitable to grow crops. यहाँको चाहिँ क्लाइमेट र त्यो जमिन चाहिँ एकदम ठीक छ के रे अन्नहरु उत्पादन गर्नको लागि. This region is connected with the border of India. यो रिजन चाहिँ इन्डियाको बोर्डरसँग कनेक्टेड छ. Hill region. The big cities like Kathmandu and Pokhara are located in this region. ठुला शहरहरु जस्तै कि काठमाडौँ अनि पोखरा यिनीहरु चाहिँ यही रिजनमा यही हिल्ली रिजनमा छन्. Most of the people are engaged in agriculture. यहाँका पनि धेरै जना मान्छेहरु चाहिँ एग्रिकल्चरमा engage हुनुहुन्छ. The climate and soil is suitable to grow potatoes, tomatoes, orange, meals and maize and different types of vegetable etc. अनि यहाँको चाहिँ त्यो क्लाइमेट र माटो पनि धेरै राम्रो छ अनि राम्रो छ आलु टमाटोज अनि सुन्तला कोदो मकै आदि चाहिँ यस्ता किसिमका चाहिँ अरु पनि भेजिटेबल्स यिनीहरु चाहिँ यिनीहरु चाहिँ सुइटेबल छन् यो suitable छन्. This region has a very pleasant climate. यो रिजनको चाहिँ एकदम ठिक्कको क्लाइमेट छ. Neither hot or neither cold. Many tourists are attracted by the natural beauties of this region. धेरै टुरिस्टहरु चाहिँ यो रिजनको त्यो नेचुरल ब्युटीज देखेर चाहिँ धेरै अट्र्याक्ट भएका छन्. Pokhara is tourist are attracted by the natural beauties of this region. Attracted by the natural beauties of this region. टुरिस्टहरु चाहिँ पोखराको चाहिँ नेचुरल ब्युटीज देखेर चाहिँ धेरै प्रभावित भएका छन्. Mountain region. The climate and landform of this region is not suitable for agriculture. यहाँको चाहिँ क्लाइमेट र त्यो जमिन चाहिँ एग्रिकल्चर गर्नको लागि सुइटेबल छैन, राम्रो छैन. The people of this region traditionally near yak, sheep, चौरी गाई, च्याङ्ग्रा for milk, meat and wool. यहाँका मान्छेहरुले चाहिँ याक सिप अनि च्याङ्ग्राहरु चाहिँ पाल्छन्. तिनीहरुबाट चाहिँ मिल्क दूध पाउनको लागि, मीट मासु पाउनको लागि र उल पाउनको लागि तिनीहरुले पाल्छन्. They weave radipaaki blanket from the wool of sheep and च्याङ्ग्रा. तिनीहरुले चाहिँ त्यो उलबाट
च्याङ्ग्रा र त्यो सिप के अरे भेडा र च्याङ्ग्राको त्यो उलबाट चाहिँ तिनीहरूले रादीपाकी भन्ने ब्ल्याङ्केट बनाउँछन्। दे अल्सो मेक छुर्पी एन्ड चिज फ्रम द मिल्क एन्ड सेल इट इन द मार्केट। तिनीहरूले छुर्पी र चिज पनि बनाउँछन् अनि मिल्कबाट, अनि त्यसलाई चाहिँ मार्केटमा बेच्छन्। अन्नपूर्ण कन्भर्सन एरिया ल्याङटाङ, नम्चे बजार, मकालु एसेक्ट्रा आर द मेजर टुरिज्म सेन्टर अफ दिस रिजन। अन्नपूर्ण कन्भर्सन एरिया अनि ल्याङटाङ, नम्चे बजार कन्जर्भेसन है, संरक्षण क्षेत्र भनेको है। कन्जर्भेसन अनि मकालु यिनीहरू आदि चाहिँ के अरे आदि चाहिँ यो रिजनको चाहिँ टुरिस्टहरूको सेन्टर मेजर हुन्, ठाउँहरू हुन्। केन्द्र है सेन्टर भनेको। Now question number explanation and answer. Why Tara region is called the granary of ग्रेनरी अफ नेपाल। तरा रिजनलाई चाहिँ हामीले किन ग्रेनरी अफ नेपाल भनिन्छ, अन्नको भण्डार भनिन्छ। तरा रिजन इज कल्ड द ग्रेनरी अफ नेपाल बिकज इट इज क्यापेबल अफ प्रोड्युसिङ इनफ क्रप्स फर द होल कन्ट्री। तरा रिजनलाई चाहिँ हामीले अन्नको भण्डार भन्छौँ किनभने यहाँ चाहिँ धेरै अन्नहरू उत्पादन हुन्छन् र यो पुरै विश्वकै लागि अन्नहरू उत्पादन हुन्छन्, त्यसैले हामीले तरा रिजनलाई अन्नको भण्डार भनिन्छ। Question number B. List the major industry of Nepal. नेपालको मुख्य इन्डस्ट्रिजहरूको नाम। The major industries of Nepal are नेपालको मुख्य इन्डस्ट्रिजहरू जुस फ्याक्ट्री, सफर मिल्स, राइस मिल्स एन्ड टोब्याको फ्याक्ट्री। जुसको फ्याक्ट्री अनि सफर मिल्स अनि त्यो धान के अरे चामल कोदो अनि टोब्याको फ्याक्ट्रीहरू छन्। Question number C. Name the हजुर बी को त छैन, बी को देखेको छैन, बी को देखेको छैन, बी को देख्यो हैन। बी को आन्सर आउँछ एकछिनमा, अहिले आयो। छैन, आयो आयो अरू एकैछिन है, एकैछिन फेरि गयो क्या आधा गयो, एकैछिन पछि आउँछ। भयो। अब अर्को देखाउनु। Question number C. Name the entry point located in Indo-Nepal border. Why these entry points are important for economic points of views? के अरे त्यो इन्ट्री पोइन्ट सीको देखेको सीको सीधै छैन, हैन आयो आउँछ के, ल डिस्टर्ब नगर्नुस् है अरूले। आयो आन्सर के अरे त्यो इन्डो नेपाल बोर्डरमा चाहिँ भएको त्यो इन्ट्री पोइन्ट्सहरूको नाम लेख्ने। अनि किन चाहिँ यो इन्ट्री पोइन्ट्सहरू चाहिँ धेरै महत्त्वपूर्ण छ इकोनोमिक पोइन्ट्स अफ भ्यूजको लागि। एन्सर द इन्ट्री पोइन्ट्स लोकेटेड इन नेपाल बोर्डर। के अरे इन्ट्री पोइन्ट्समा इन्डो नेपाल बोर्डरमा लोकेटेड भएका इन्ट्री पोइन्ट्सहरू कन्कान्ट्रा अनि जोबेनी, रक्सुल एसेक्ट्रा आदि हुन्। देखेको छैन, देखिन्छ धेरै नकराओ, एकछिन पछि आउँछ। देखिन्छ। These entry points are important from economic point of views because यो entry points चाहिँ धेरै महत्त्वपूर्ण छ इकोनोमिक point of views को लागि किनभने this is a place which is developed as the major trade center। यो किनभने यो चाहिँ
यो ठाउँ चाहिँ धेरै डेभलप भएको हो अनि धेरै धेरै महत्त्वपूर्ण र धेरै डेभलप भएको हो त्यसैले वाइ इज देयर मोर पपुलेसन इन काठमाडौँ भ्याली इन कम्पेरिजन टु अदर प्लेस किन धेरै मान्छेहरू छन् किन धेरै पपुलेसन छ अरू अरू ठाउँहरूको भन्दा बढी एन्सर there more population in Kathmandu Valley in comparison to other place of Nepal. देखिएको छैन अहिले आधा मात्र आयो काठमाडौँ भ्यालीमा चाहिँ धेरै पपुलेसन छ अरू ठाउँको भन्दा धेरै पपुलेसन छ किनभने इन बिजनेस of this region is Kathmandu के अरे त्यो मेजर त्यो मुख्य ट्रेडहरू अनि बिजनेसहरूको चाहिँ त्यो बिजनेसहरू त्यहाँ चाहिँ काठमाडौँमा चाहिँ धेरै छ त्यही भएर त्यसैले त्यहाँ पपुलेसनहरू धेरै छ Question number E. Why is hill and mountain region famous for tourism? Maintain the major centers of tourism attract of this region. Answer. Hill and Himalayan region famous for tourism because hill region are attracted by the natural beauties of this region. Hill र mountain region चाहिँ tourism को लागि धेरै famous देखे हैन देखिन्छ धमिलो भयो देखिन्छ धीरो धीरो आउँछ देखिन्छ देखियो अहिले हिल र हिमालयन रिजन चाहिँ टुरिज्मको लागि फेमस छ किनभने हिल रिजनले चाहिँ टुरिज्महरूलाई आफ्नो त्यो नेचुरल ब्युटिजले अट्र्याक्ट गरेको छ त्यो नेचुरल ब्युटिजहरूमा फेमस छ हिमालयन रिजन इज फेमस फर टुरिज्म बिकज फर अन्नपूर्ण कन्भर्सन एरिया ल्याङ्ग्वेज म्याम यहाँ ल्याङ्ग्वेज लेखिएछ ल्याङटाङ है त्यहाँ ल्याङ्ग्वेज ल्याङटाङ ल्याङटाङ आदिले यिनीहरूले चाहिँ हिमालयन रिजनलाई चाहिँ फेमस बनाएको छ टुरिज्मको लागि The major centers of tourism attract of this region are मुख्य ती कारणहरू जुनले चाहिँ टुरिज्महरूलाई अट्र्याक्ट गरेको छ हिल रिजनको चाहिँ दिस रिजन अट्र्याक्ट टुरिस्ट बाई द नेचुरल ब्युटिज यो रिजनले चाहिँ टुरिस्टहरूलाई चाहिँ आफ्नो त्यो नेचुरल ब्युटिजले अट्र्याक्ट गरेको छ हिमालयन this region is attacked by अन्नपूर्ण कन्जर्भेसन एरिया ल्याङटाङ नाम्चे बजार मकालु एसेक्ट्रा यो रिजनले चाहिँ टुरिस्टहरूलाई अन्नपूर्ण कन्भर्जन अनि अन्नपूर्ण कन्भर्जन एरिया अनि ल्याङटाङ नाम्चे बजार मकालु आदिले चाहिँ अट्र्याक्ट गरेको छ Now question number you have, why do people not follow the same occupation throughout the country? Give reason. किन मान्छेहरूले चाहिँ एउटै अकुपेसन फलो गर्दैनन् एउटै कन्ट्रीको भए पनि किन एउटै अकुपेसन फलो गर्दैनन् give reason. People do not follow the same occupation throughout the country. मान्छेहरूले चाहिँ एउटै अकुपेसन फलो गर्दैनन् कि आफ्नै कन्ट्रीको भएर नि किनभने there are 3 reasons in this country has different climate and different climate त्यहाँ चाहिँ तीनवटा रिजन छन् अनि यो कन्ट्रीमा धेरै फरकको क्लाइमेट छ एन्ड तर रिजन हैज फर्टाइल सोइल बट हिमालयन रिजन हैज नट एन्ड हिल रिजन हैज तर रिजनमा चाहिँ के अरे धेरै फर्टाइल छ सोइल त्यही भएर त्यहाँ चाहिँ एग्रिकल्चर गर्छन् अनि हिमालयमा चाहिँ छैन त्यही भएर त्यहाँ चाहिँ यकहरू तिनीहरू पाल्छन् अनि तिनीहरूबाट केही बनाएर केही गरेर बेच्छन् अनि हिल रिजनमा पनि माटो छ
क्रप्सहरू ग्रो गर्नको लागि छ, त्यही भएर हिली रिजनले एग्रिकल्चर फलो गर्छन्। Thank you so much, ma'am and my friends, to see my presentation. I am so happy to make this presentation and presented by Bindya LC. Thank you. Thank you for your nice presentation, Bindya. Thank you, ma'am. Please give the big hands to her. Okay. तपाईले गरेको एकदमै राम्रो छ है, तपाईले एकदम हार्ड वर्क गर्नुभएको छ। थ्यांक यू सो मच। ओके, हेर्नुस् त सबैबाट तपाईले क्लास पाउनु भएको छ त। Very nice your presentation. Bold. धेरै राम्रो छ म्याम, कन्फिडेन्स लेभल नै राम्रो हैन? त्यही त एक्सप्लेन गरिन ल, गुड है। एक्सप्लेन पनि गर्नुभएको छ ल है, एकदम राम्रो छ बिन्द्या। यसरी नै अगाडि बढ्नु होला हैन, यसरी नै अगाडि बढ्नु भयो भने पक्कै पनि सफल भइहाल्नुहुन्छ हैन। नेक्स्ट, हु इज रेडी नाउ? रजनी थापा। रजनी थापा। ओके, टर्न बाइ टर्न गर्नुहुन्छ नि मिसले, आज अब कोलाई भन्नुभएको छ त्यसरी गर्नुहुन्छ। मैम मैले स्क्रिन शेयर गरम। ओके मैम मेरोमा अप्सन देखाएन, उनले के रे कोले स्क्रिन शेयर गरेको त्यसलाई स्टप गर्न भन्नु न। ओके, बिन्द्या जी। नाउ बिन्द्या। मैम मेरो स्टप भएन र। हुँदैछ ल, स्टप गरिदिनुस् त, देखिराख्नु छ। मैम केबाट हो र? स्टपमै जानुस् न, स्टपलाई हो भएको छ है अब। भयो ल रजनी। यस मैम। मैम मलाई प्रेजेन्टर बनाइदिनु पहिला। तपाई प्रेजेन्टर हो, तपाई त्यसो भए क्यूमा बस्नुस् है एकचोटी। त्यसो भए अब चाहिँ कसको पाला आयो? दीक्षित। ल दीक्षित देखाउनुहुन्छ है, एकछिन पक्नुस् है यहाँ। दीक्षित तपाई अलरेडी चाहिँ प्रेजेन्टर हुनुहुन्छ हैन? तपाईहरु मैले रेडी अवस्थामा राखेको छु नि। दीक्षित किन बोल्नु भएन? दीक्षित तपाई पनि नबोल्ने हैन? साउन्ड आएन त दीक्षितको। माइक अन छ मैम। दीक्षितलाई मैले प्रेजेन्टर बनाइदिएछु है। माइकको प्रब्लम भयो क्या मैम। हो र, त्यसो भएदेखि सही मैम म गर्छु न। आदित्यले सुरु गर्नुहुन्छ है। ल रेडी अवस्थामा मैम म हैन का? आदित्य, हु से नाउ? मैम साक्षी रिमी। अहिले मैले आदित्यले गर्छु भन्दै हुनुहुन्थ्यो त भर्खरै है। पक्नुस् है, तपाईहरुको पनि पालो आउँछ है, 1 बाइ 1। ल आदि प्रेजेन्टर छैन। तपाईलाई त रेडी गरे जस्तो मान्थे म त अगाडि नै। पक्नुस् है, तपाई प्रेजेन्टरै हुनुहुन्छ है आदित्य? स्क्रिन शेयर गर्नुस् आदित्य। माइक अफ छ। मैम यस रिड गर्नु पर्यो न त आदित्य। ल रिड गर्नुस्। माइक अफ छ है आदित्यको। मैम अफ भयो फेरि। अब है के भयो आदित्य? मैम भयो। अहिले भएको छैन।
म्याम अहिले भयो यस वेलकम टु द अनलाइन क्लासमा यहाँहरू सबैजनालाई स्वागत छ